Lolipop. Hello and Namaste. Sabajanalai swagat cha hamro channel Big Bites 105 ma haina. Ani aajako video ma chai hami sang halka street food rakhe chham haina. Syabhale cha, aalu chup cha, ani stick aalu cha haina. Ani lollipop cha, ani chicken leg piece cha haina. Aba chai khana start gardim. Ani taste haru kasto cha chai maile try garya chaina haina. Try gardim. Momo honey, what are the stress? Okay, no, and I'm told my noise to lack of the end. And you try got a thing, I'll soon try got him just slide at you. And video me try got him lavender, so it's a runny. Try now, everybody, see that here. And I'm sorry, Corbusan China. Just a touch it took a gum of juggers again. I mean, I'm gonna type going. You stick it to meter science, eh? I'll stop trying to impress you, sir. I'll stop my juggers, sir. अस्ति त्यो करेन्ट खाएको भिडियोमा चाहिँ नबोली गर्न गम गम दिखानु नि हैन मज्जा आउँथ्यो भन्दै हुन्थ्यो हैन आजको भिडियोमा चाहिँ नबोली गर्न खान ट्राई गर्छु हल्का है Lolipop. मलाई चाहिँ यो बोन चाहिँ क्लिन जस्तै चाहिन्छ क्या त्यो अलिअलि मासु भएको नि चित्तै बुझ्दैन क्या अहिले अनि कतिले चाहिँ होल चिकन भन्दै हुन्छ होइन होल चिकन चाहिँ म छिट्टै बनाउँछु अब अब
भयो भने नेक्स्ट भिडियो चिकन हुनसक्छ। त्यो चाहिँ साइडमा राख्नुपर्छ जस्तो स्याभाले पनि त्यसै ठिकै छ होइन, मिठै छ तर साइज चाहिँ लास्टै सानो कि। चिकन लेग पिस ससमा नचोपिकन डाइरेक्ट बाहिरले दिउँ है त एकताललाई। त्यस्तो जुसी चाहिँ छैन जो जस आलु चप चाहिँ मन पऱ्यो क्या मजाको। एक पिरो खोर्सानीसँग पनि ट्राई हालिदिउँ होइन, नामको पनि त पिरो रहेछ। पिरो नि थियो हत्ता हत्ता चाहिँ हाल्यो होइन, यसमा अमिलो मात्र भएर हालिदिएको, पिरो त्यस्तो चाहिँ छैन त।
सर्भर भन्दै हुन्थ्यो होइन, सर्भरको हाम्रो कर्मी एसटी एन एनएक्सटी गेमिङ होइन, सो त यसरी नै सपोर्ट गरिराख्नु होला होइन। अब लेग पिस अर्को छ होइन, खाइदिउँ। यो क्रन्ची त क्रन्ची होइन तर ड्राई के, क्रन्ची चाहिँ फेरि मजाको छ क्या। सिद्धिन आँट्यो होइन, अब चाहिँ सिद्धियो होइन सबै। अब आजलाई चाहिँ यति नै, अहिलेसम्म जसले नि हेरिबस्नुभयो है त्यसलाई चाहिँ धेरै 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 धन्यवाद होइन। साथै यसरी नै सपोर्ट गरिराख्नु होला है, लाइक सेयर सब्सक्राइब गर्नु होला है अहिलेसम्म गर्नुभएको छैन भने। अब आजको लागि चाहिँ यति नै, अनि नेक्स्ट भिडियोतिर के च्यालेन्ज गरौँ कि त के खाउँ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, म बिस्तारै गर्छु होइन हजुरहरूले कमेन्ट गर्नुभएको खानेकुराहरू होइन। अब आजको लागि चाहिँ यति नै, बाई बाई।